अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, शलोम, बारक मोर, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार। आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पूरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सनातनको चट्टान हुनुहुन्छ। आमेन। यसैया 26:3-4 पदमा यस्तो देखिएको छ। र आज हामी युहन्नाको पुस्तकको 5:1-9 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ यीशुले तपाईँ प्रति चासो राख्नुहुन्छ। जस्तो लेखिएको छ धर्मशास्त्रमा जलकुण्डमा पक्षघाती निको भएको। त्यसपछि यहुदीहरूको चाड थियो र येशु यरुसलेममा जानुभयो। यरुसलेममा भेडा ढोकाको नजिक 5 दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्ता भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पसरिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानी भित्र पस्थ्यो जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पसरिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै म भन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो।
त्यो दिन सबात दिन थियो। आमेन। मेरो निम्ति यो घटनाको असल भाग भनेको त्यस मानिस 38 वर्ष पछि निको भएको कुरा होइन, तर येशूले त्यस मानिस प्रति देखाउनु भएको चासो हो, जससँग अरूहरूलाई उनी प्रति आकर्षण गर्ने कुनै विशेष कुरा थिएन। त्यहाँ वरिपरि उनी जस्तै धेरै बिरामी मानिसहरू पनि थिए, तर येशु यो मानिस कहाँ आउनुभयो। उहाँले यो मानिसको सङ्घर्षलाई जान्नुहुन्थ्यो। उहाँलाई थाहा थियो कि त्यो मानिस लगभग 38 वर्षदेखि यो अवस्थामा छन्। अनि यति मात्र होइन, तर येशूले त्यो मानिसलाई त्यस अवस्थाबाट चङ्गाई गर्ने अथवा छुटकारा गर्ने इच्छा पनि राख्नुभयो। येशूले त्यस मानिसको समस्यालाई जान्नु मात्र भएन, तर उहाँसँग यसको समाधान पनि थियो। अनि यस घटनाको सत्यता यो हो कि हामी आफै यस मानिससँग दाज्न सक्छौ। तपाईँ त्यो व्यक्ति हुन सक्नुहुन्छ। हामी विशेष होइनौ, अनि उहाँलाई हामीतिर आकर्षण गर्न हामीमा यस्तो कुनै पनि कुरा छैन। वास्तवमा नै हामी अन्य मानिसहरू झैं हामी पापमा परिरहेका छौ, हामी पापमा हिँडिरहेका छौँ, तरै पनि येशूले हामीमा यस्तो चासो राख्नुहुन्छ। अनि हामी जहाँ छौँ त्यहाँबाट उहाँले हामीलाई निकाल्न चाहनुहुन्छ। 38 वर्षदेखि बिरामी अनि जलकुण्डमा जाने असक्षमताले यो मानिसलाई चङ्गाई चाहिँ असम्भव रहेछ भन्ने कुरो सोच्न लागेका थिए। उनी आफै कमजोर भइसकेका थिए। परमेश्वरले सधैँ हामीले सोचे जस्तो प्रकारले काम गर्नु हुँदैन, अनि यो हाम्रो निम्ति उपयोगी हुन्छ। येशूले तपाईँ अनि म प्रति चासो राख्नुहुन्छ भन्ने सत्यताले उहाँले हाम्रो जीवनमा असम्भव कुराहरू गर्न सक्नुहुन्छ भन्ने उहाँ प्रतिको हाम्रो विश्वासलाई पनि बढाएको हुनुपर्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, म जस्तो एक दयनीय व्यक्ति प्रति चासो राख्नु भएको निम्ति धन्यवाद। येशू प्रभुको नाममा आमेन। अनि धन्यवाद छ तपाईँहरूलाई, तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमको अन्तिम सम्ममा साथ दिनुभएको छ। यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन्, गवाईहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि तपाईँहरू आज जो कार्यक्रम सुन्दै हुनुहुन्छ, तपाईँहरू प्रति परमेश्वरले आज चासो देखाउनु भएको छ। तपाईँले यो कार्यक्रम यत्तिकै सुन्नु भएको छैन, आज परमेश्वरको वचन यत्तिकै सुन्नु भएको छैन। जसरी 38 वर्षसम्म बिरामी भएर कुजो भएर भएको व्यक्तिलाई आफ्नो आफन्तहरूले पनि वास्ता गरेको थिएनन्, चङ्गाई पाउनको निम्ति एउटा असम्भव थियो, तर प्रभु येशूले त्यस व्यक्तिको जीवनमा चासो देखाउनु भयो। आज तपाईँको जीवनमा यस्तो धेरै कमजोरीहरू छन् होला, यस्तो धेरै अवस्थाहरू छन् होला जहाँ तपाईँले कसैको साथ पाउनु भएको छैन, जहाँ तपाईँलाई सबैले एक्लो छोड्नु भएको छ, अनि तपाईँ एक्लै हुनुभएको छ, अनि तपाईँको निम्ति सबै कुरा बन्द भएको तपाईँ देख्नुहुन्छ। तर येशू ख्रीष्टले तपाईँको जीवनमा चासो राख्दै हुनुहुन्छ। आज यो कार्यक्रम मार्फत म बोल्दैछु। परमेश्वरको वचनद्वारा येशू ख्रीष्टले तपाईँको जीवनमा चासो राख्नु भएको छ। यसको निम्ति केही गर्नु पर्दैन, तपाईँले मात्र येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, उहाँलाई स्वीकार गर्नुहोस्, प्रभु र मुक्तिदाता भनिकन आफ्नो जीवनमा स्वीकार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, उहाँलाई एकचोटि आफ्नो हृदय पोख्नुहोस् अनि आफ्नो हृदय समर्पण गर्नुहोस्, अनि तपाईँले आफ्नो जीवनमा छुटकारा पाउनुहुनेछ, अनि तपाईँले आफ्नो जीवनमा उहाँको कामलाई महसुस गर्नुहुनेछ। यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
घृणा को घुट को पीएर बचाउनु हुने थुमालाई महिमा महिमा थुकाएर कुटाई सहेर घृणा को घुट को पीएर